स्पेसल रूपमा भन्नुपर्दा त एकदमै धेरै दबाव थियो, गाह्रो थियो। त्यही त्यो हुन्छ नि, आफ्नो घरमा पनि नआओस् भन्ने खालको व्यवहार गर्नु। यसु ख्रिस्टलाई विश्वास गरेको कारण अब समाजबाट डोमिनेसन, त्यो डोमिनेट होइन, अनि त्यसपछि आफन्तहरूबाट नराम्रो व्यवहार छ भने हामीले संसारको जस्तो रमाइलो गरिरहनु पर्दैन, किनकि जब प्रभुलाई चिन्छ भने सबै कुराहरू, सबै अनि रमाइलो क्षणहरू अनि हरेक कुराहरू। हामी क्रिस्चियनहरू चाहिँ पैसामा होइन तर यसुको रगतमा चाहिँ बिकेको छौँ होइन। हामी जो सेवाकाई गर्छ पुरै पैसा बोरा बोरा आउँछ होइन, पुरै डलर छाप्छ मान्छेले, पुरै पैसाको अभावै हुँदैन भनेर मान्छेहरूको भनाइ छ। त्यो कुराले चाहिँ तपाईँलाई कहिले पनि डिप्रेस गराउँदैन, कहिले पनि त्यो सुसाइड गर्नुपर्ने अवस्थामा चाहिँ पुर्याउँदैन। आदरणीय दर्शकबिन, तपाईँले हेर्दै हुनुहुन्छ IFGF युट्युब च्यानल, र आज हामीसँग हुनुहुन्छ जवान उमेरमै प्रभुको सेवाकाईमा, प्रभुको काममा लाग्नुभएका काजल राई अनि सविता दाहाल। उहाँहरूलाई यस च्यानलमा स्वागत छ। अनि कसरी समय बिताइराख्नु भएको छ? अहिले यो लकडाउनको समय छ, परिस्थिति एकदमै अनुकूल छ, कसरी समय बिताइराख्नु भएको छ त आजभोलि? हामी चाहिँ हल्का भन्नुपर्दा, किनकि हामी एकअर्कामा परिपूरक हो, हाम्रो फुल टाइम मिनिस्ट्री हो होइन, हामी यहाँनिर चाहिँ हाम्रो फुल सेवाकाईमा छौँ। हामी लकडाउन भए पनि हामी चाहिँ हाम्रो सङ्गतिहरू अनि हाम्रो सेवाहरू चाहिँ हामीले निरन्तर रूपमा गर्ने मौका पाइराखेका छौँ, अनि यसको लागि हामी प्रभुमा धन्यवादी पनि छौँ। अनि यहाँ त अलिकति अब यसै हेर्ने हो भने सहरभन्दा अलिकति बाहिरै पर्छ, एक किसिमले गाउँ जस्तै छ। तपाईँहरूले यस ठाउँमा सेवाकाई गर्दाखेरि र अहिलेको लकडाउनको परिस्थितिमा अलिकति असहज केही फिल गर्नुभएको छ कि छैन? केही समस्याहरू, थोरै थोरै समस्याहरू त भइहाल्छ। अब गाउँठाउँमा छौँ हामी सेवाकाईमा, अनि सहरको जस्तो त्यो सबै कुराहरू सम्पन्न हुँदैन, तर पनि जसोसुकै गाह्रो अवस्थामा भए तापनि हामीले सेवाकाई गर्नलाई चाहिँ छोडेको छैन। सेवाकाईहरू निरन्तर हामीले पहिला जसरी दिएका थियौँ लकडाउन हुनुभन्दा अगाडि, अहिले पनि हामीले त्यसै गरी नै सेवाकाईहरू दिइरहेको छौँ। त्यही नै यस ठाउँमा तपाईँहरूलाई मानिसहरूले कस्तो नजरले हेर्नुहुन्छ? यहाँ सबै प्रभु पाउनुभएको त छैन होइन, अब तपाईँहरू त प्रभुको काम गर्दै हुनुहुन्छ, सबैले प्रभुलाई मान्न पनि सक्छन् नमान्न पनि सक्छन् होइन, तपाईँहरूलाई चाहिँ कस्तो नजरले हेर्नुहुन्छ त यो गाउँको व्यक्तिहरूले चाहिँ? सुरु सुरुमा जब म यहाँ स्टार्टिङ फेजमा थिएँ, त्यतिखेर चाहिँ एकदम धेरै गाह्रो थियो यहाँको मान्छेहरू समाजसँग म घुलमिल हुनको लागि, अनि उहाँहरूलाई चिन्नको लागि, उहाँले पनि मलाई चिन्नको लागि, हामीलाई होइन उता यहीँको भइहाल्यो, उसलाई त्यति धेरै खासमा असर परेन, तर मलाई एकदम धेरै स्पेसल रूपमा भन्नुपर्दा त एकदमै धेरै दबाव थियो, गाह्रो थियो। तर अहिले जब म जब प्रभुको वेटिङमा, प्रभुको धैर्यताभित्र कायम भएर बस्यो, अनि समाजहरूले पनि मलाई बिस्तारै यहाँको मान्छेहरूले बिस्तारै चिन्दै जानुभयो, अनि मैले पनि उहाँहरूलाई मैले गर्नुपर्ने प्रेम, गर्नुपर्ने व्यवहार चाहिँ उहाँहरूमा प्रकट गराउँदै गएँ। त्यसपछि अहिले चाहिँ खासै गाह्रो छैन, सुरुमा जति नै धेरै गाह्रो थियो, अहिले चाहिँ प्रभुको अनुग्रहले एकदमै धेरै गाह्रो छैन, तर सजिलो रूपमै हामी अगाडि बढिरहेको छौँ। तपाईँहरूले प्रभुको काम गर्न त थाल्नुभयो यस ठाउँमा होइन, एकदमै राम्रो तरिकाले गरिराख्नु भएको छ, कस्तो कठिनाइहरू के छन् त यहाँनिर? तपाईँलाई सेवाकै गर्दाखेरि आएका कठिनाइहरू कस्ता कस्ता छन् त यहाँ ठाउँमा? क्रिस्चियनहरू भयो भनेर हेला गर्ने समाज हो यो खासमा भन्नुपर्दाखेरि होइन, अनि थोरै थोरै विश्वासी हुँदा पनि विश्वासीहरूलाई पेल्ने, अनि त्यस पछाडि विश्वासीहरूले छोएको पानीहरू नखाने, उनीहरूलाई त्यो हुन्छ नि आफ्नो घरमा पनि नआओस् भन्ने खालको व्यवहारहरू गर्नुहुन्छ। त्यस्तो कारणले गर्दा चाहिँ अलिक धेरै कठिनाइहरू पनि छ सेवाकाई गर्नुको लागि, तर पनि हामीले प्रभुको लागि भए पनि हामीले सेवाकाई गर्नुका लागि चाहिँ हामीले छोडेका छैनौँ, अनि हामी चाहिँ निरन्तर जस्तो सुकै कठिनाइ भए तापनि हामी निरन्तर चाहिँ सेवाकाईहरूमा लागिरहेकै छौँ। प्रभुलाई कसरी पाउनुभयो, कुन ठाउँमा, कसरी, कुन समयमा चाहिँ प्रभुलाई पाउनुभयो तपाईँहरूले भनिदिनुहोस् न, दुईजनाले नै तपाईँहरूले आफ्नो प्रभु कसरी पाउनुभयो, कहिले पाउनुभयो? सविताजीलाई नै मैले पहिले प्रश्न गरेँ। म त सानो उमेरदेखि नै मामा घरमा बसेको, मेरो मामा घरको हजुरबा र हजुरआमा चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो होइन, अनि उतै बसेको खासमा, अनि मैले त जानी नजानी नै प्रभुलाई चिनेको है खासमा। सानै उमेरदेखि नै चर्च गएको हो, सानै उमेरदेखिबाट सेवाकाईलाई पनि जानु त चर्च गएर सेवाकाईहरू पनि गरेको, तर राम्रोसँग मैले चिनेको पनि थिएन। जब मैले प्रभुको
त्यो ट्रेनिङमा जब बाइबल ट्रेनिङमा गएँ त्यस पछाडि चाहिँ मैले प्रभुलाई राम्रोसँग चिन्ने अवसरहरू पनि पाएँ अनि उहाँलाई चाहिँ त्यो समयदेखिबाट चाहिँ आफ्नो जीवनमा प्रभुलाई कति ठुलो महत्त्वपूर्ण अनि आफ्नो जीवनको लागि कुन तरिकाबाट चाहिँ हामी प्रभुमा अझै अगाडि बढ्न सक्छौँ भन्ने कुराहरूले प्रभुमा अझै अघि बढाउँदै अनि उहाँमा चिनाउँदै चाहिँ मलाई त्यसरी प्रभुलाई मैले चिन्ने मौका अनि उहाँलाई चिनेर अगाडि बढ्ने मौकाहरू पाएको थिएँ। त्यही नै हो काजलजी। मैले चाहिँ विशेष गरी म भन्नुपर्दाखेरि म चाहिँ मेरो घरको पहिलो विश्वासी हो अनि मैले 2066 सालमा प्रभुलाई ग्रहण गरेको अनि प्रभुलाई ग्रहण गरेपछि गाह्रो अप्ठ्यारो त अवश्य पनि हाम्रो समाजमा आउँछ नै तर त्यो गाह्रो अप्ठ्यारोले चाहिँ मलाई प्रभुमा बढ्न प्रभुमा हुर्किन अनि उहाँलाई बुझ्न रोकेन तर मेरो विश्वासले सधैँभरि उहाँमा म दरिलो भएर अगाडि बढेँ र आज जसको अनुग्रहले आज यो ठाउँमा छु प्रभुमा धन्यवादी छु। गाह्रो अप्ठ्यारो भन्नुभयो त्यो कस्तो गाह्रो अप्ठ्यारो भन्नुभयो? गाह्रो अप्ठ्यारो भन्दाखेरि चाहिँ प्रभुमा येशु ख्रिस्टलाई विश्वास गरेको कारण अब समाजबाट डोमिनेसन त्यो डोमिनेट होइन अनि त्यसपछि आफन्तहरूबाट नराम्रो व्यवहार त्यो तिरस्कारको भावनाले आफू त्यो उभिनुपर्ने जुन अब जस्तै आफन्तहरूमा कुनै राम्रो पार्टी भइरहेको छ राम्रो कार्यक्रमहरू भइरहेको छ भने हामी गयो भने त्यहाँनिर अब अशुभ हुने खालको होइन हामी गयो भने त्यो कार्यक्रमै बिथोलिने खालको त्यो त्यो सङ्घर्षहरू प्रभु मैले त्यो स्पिरिचुअल रूपमा भोगेको छु। म सविताजीलाई एउटा क्वेसन गर्न चाहे तपाईँ यो उमेरमा होइन सानै उमेरमा चाहिँ प्रभुको काममा लाग्नुभयो प्रभुको महिमा गर्न लाग्नुभयो प्रभुको काम गर्छु भनेर जीवन चाहिँ तपाईँले प्रभुलाई दिनुभयो तर तपाईँका साथीहरू होलान् कोही चाहिँ यो समयमा रमाइलो गर्दै हिँडेका विभिन्न ठाउँमा डुलेको होइन मस्ती रमाइलो गरेको तर तपाईँलाई कस्तो फिलिङ्स हुन्छ यस्तोमा चाहिँ होइन साथीहरू चाहिँ यसरी हिँडिरहेका छन् म त अलिकति टाइट छु कि जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई? खासै भन्नुपर्दा खासमा हाम्रो उमेरमा हेर्नुपर्दा त सांसारिक रूपमा हो भने चाहिँ हामी रमाइलो गर्दै होइन हिँडुल गर्दै अनि त्यस पछाडि आफूले भनेको ठाउँमा घुम्न जाने यताउति खासको त्यो उमेरमा छौँ हामी होइन तर पनि मेरो साथीहरू प्रायः जसो सबै नै त्यस्तै खालको हुनुहुन्छ अनि एकजना साथी चाहिँ क्रिस्चियन नै हुनुहुन्छ होइन जब त्यो उमेर चाहिँ जब मलाई त्यो बाइबल ट्रेनिङमा नजानुभन्दा अगाडि त्यहाँ अगाडि जब प्रभुलाई राम्रोसँग चिनेको थिएन तब चाहिँ मलाई लाग्थ्यो क्या हाम्रो जीवन त के हो र जसरी नै हाँसेर खेलेर अनि त्यस पछाडि रमाइलो गरेर बिताउने हो जस्तो लाग्थ्यो होइन जब मैले त्यो सङ्घर्ष गरेर आएँ त्यस पछाडि चाहिँ मलाई संसारमा रमाइलो होइन तर प्रभुमा चाहिँ रहेर अनि अरू मानिसहरूलाई पनि त्यो जीवनहरू जिउन सिकाउने अनि त्यस पछाडि सेवकाइमै लागेर हरेक मानिसहरूलाई चाहिँ प्रभुमा डोर्याउने त्यो खालको हुन्छ नि भित्रदेखिबाट त्यो फिलिङहरूले गर्दाखेरि चाहिँ अनि म प्रभुको सेवाकाईमा लाग्नुपर्छ अनि प्रभुको सेवाकाईमै हिँड्नुपर्छ भन्ने लागेर चाहिँ मैले त्यो संसारको कुराहरूलाई रमाइलो क्षणहरूलाई त्यो छोडेर चाहिँ म प्रभुको सेवाकाईमा छु होइन हरेक पटक प्रभुमा भए तापनि आफ्नो लाइफलाई कसरी चाहिँ खुसी बनाउने कसरी रमाइलोका क्षणहरू बनाउने भन्ने पनि छ त्यो कुराहरूलाई चाहिँ हेर्छौँ भने प्रभुमा छ भने हामीले संसारको जस्तो रमाइलो गरिरहनु पर्दैन किनकि जब प्रभुलाई चिन्छ भने सबै कुराहरू सबै अनि रमाइलो क्षणहरू अनि हरेक कुराहरू चाहिँ प्रभुमै छ मलाई चाहिँ त्यस्तो लाग्छ। एकदमै राम्रो। अनि काजलजीतिर म गएँ तपाईँ त सहरमा हुर्किनु भयो होइन सहरमा हुर्किएर धेरै व्यक्तिहरू जो अहिले पनि प्रभुको काम गर्न चाहने जवानहरू होइन अलिकति गाउँठाउँमा जान भनेपछि अलिकति अप्ठ्यारो मान्नुहुन्छ अलिकति दुर्गम ठाउँमा गएर सेवाकै गर्न अलिक मन गर्नुहुन्न सेवा सुविधा भएकैतिर चाहिँ सेवा सुविधा भएकैतिर चाहिँ बस्न चाहनुहुन्छ तर तपाईँ त सहरमा हुर्किनुभयो तर तपाईँ हेरेर यस ठाउँमा यो एउटा गाउँमा आएर चाहिँ सेवाकै गर्नुभएको छ उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ जो चाहिँ अलिकति दुर्गम ठाउँतिर अलिकति गाउँतिर चाहिँ गएर सेवाकै गर्न चाहँदैनन् त्यस्ता जवानहरूलाई त्यस्ता प्रभुको सेवक सेवा गर्ने व्यक्तिहरू पनि कोही कोही हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ? सबैभन्दा धेरै धन्यवाद तपाईँलाई एकदम धेरै असल क्वेसन सोधिदिनु भयो। म चाहिँ के भन्न चाहन्छु भने विशेष गरेर हामी जवानहरूलाई सेवाकाई र प्रभुको काममा हामी प्रवेश गर्न या सेवाकाई गर्न अलिकति कठिनै छ सायद होइन यो अहिलेको परिस्थितिमा अनि कसरी कन्भिन्स गर्ने होला अनि हामीले भनेको अरू मान्छेहरूले नसुन्देला जस्तो पनि लाग्छ तर म एउटै कुरा के भन्छु भने यदि जवान साथीहरू तपाईँहरू पनि प्रभुको सेवा काईमा अनि
सेवा कार्य सुरु गर्ने इच्छा गर्दै हुनुहुन्छ भने त सबैभन्दा ठुलो कुरा प्रार्थना र सबैभन्दा ठुलो कुरा भनेको चाहिँ हामीमा प्रभुको सेवा गर्नको लागि चाहिँ शारीरिक जोश र जागरले मात्र हुँदैन तर पवित्र आत्माको अगुवाई उहाँले दिनुभएको योजना र शारीरिक आत्मिकी दुवै हाम्रो शारीरिक आत्मिकी जोश र जागरले मात्र हामी प्रभुको सेवा गर्न सक्छौँ. जब हामीमा दुवै कुरा इक्वल छ दुवै कुरा स्ट्रङ छ अनि मात्र हामी किनभने घरिघरि त हाम्रो शरीरले हामीलाई धोका दिन्छ है कष्ट आउँछ हाम्रो जीवनमा तर फेरि आत्माले सम्हाल्ने कुराहरू हुन्छ कि अनि जब फेरि हाम्रो आत्मा कमजोर भयो भने शरीरले साथ दिएन भने फेरि त्यहाँ पनि घाटा छ. त्यस कारण चाहिँ हामी सेवाकाई गर्नको लागि चाहिँ हामी सेवाकाईमा बढ्नको लागि प्रभुमा स्थापित हुनको लागि चाहिँ शारीरिक आत्मिकी जोश र जागरको चाहिँ आवश्यकता छ अनि सबैभन्दा पहिला चाहिँ प्रभुको इच्छा र योजना आफ्नो जीवनमा के हो त्यो कुरा थाहा गरेर हामी अगाडि प्रभुमा सेवाकाईमा अगाडि बढ्यो भने चाहिँ हामी जस्तो सुकै दुर्गम ठाउँ जस्तो सुकै एकदमै अविकसित ठाउँ होस् हामी त्यो ठाउँमा चाहिँ प्रभुको जिम्मेवारीलाई एउटा ढाल स्वरूप लिएर चाहिँ हामी त्यो ठाउँमा अडिग भएर उहाँको सेवा गर्न सक्छौँ. तर सेवाकाईमा चाहिँ सबैभन्दा माथि चाहिँ अनि सबैभन्दा पहिलो स्थान चाहिँ प्रभुलाई हेरेर हामी प्रभुको सेवामा अगाडि बढ्यौँ भने चाहिँ हामी सेवाकाईमा कहिले पनि असफल हुँदैनौँ. सेवाकाई भनेको कुरा अरूले सेवाकाई जस्ट सेवाकाई अरूले सुन्दाखेरिमा सानो शब्द हो नर्मल शब्द हो सिम्पल शब्द हो तर सेवाकाई भनेको कुरा भनेको चाहिँ मेरो महसुसमा चाहिँ सेवाकाई गर्नु भनेको चाहिँ कहिले पनि सजिलो छैन चाहे सहरमा होस् चाहे दुर्गम ठाउँमा होस् चाहे विकसित ठाउँमा होस् चाहे सबैभन्दा सम्पन्न सब सम्पूर्ण कुराले सम्पन्न भएको ठाउँमा कहीँ पनि सेवाकाई गर्न गाह्रो छैन. जहाँ पनि स्पिरिचुअल कुराको लागि सङ्घर्ष चाहिँ हामीमा जारी नै छ तर हामीमा सबैभन्दा ठुलो कुरा चाहिँ प्रभुबाटको स्ट्रङनेस हामीमा हुनुपर्छ. केही कुराको पनि त्यो गाह्रो अप्ठ्यारो चाहिँ महसुस हुँदैन. वाह एकदमै राम्रो तरिकाले तपाईँले भन्नुभयो र तपाईँहरू दुवैजनालाई छोटकरीमा तपाईँले भन्नुहोला तपाईँहरू प्रभु पाउँदा र नपाउँदा तपाईँहरूको जीवनमा कस्तो डिफ्रेन्सहरू थियो होइन प्रभु नपाउँदा कस्तो जीवन थियो र पाइसकेपछि के फरक पाउनुभयो. प्रभुलाई पाउनुभन्दा अगाडि अनि प्रभुलाई पाइसकेको मेरो जीवन चाहिँ एकदमै फरक नै हो होइन. जब मैले प्रभुलाई राम्रोसँग नचिनेको बेलामा चाहिँ म एकदम घमण्डी पनि हो एकदम रिसा पनि हो घरको सबैभन्दा धेरै रिसाउने मान्छे पनि मै हो होइन. जब प्रभुलाई नचिन्दाखेरि होइन मानिसहरूसँग हुन्छ नि त्यो उनीहरूले जस्तो बोल्यो त्यस्तै रूपमा फर्काउने व्यक्ति क्या होइन एकदम ठुलो स्वरले कराउने पनि हो. अनि जब मैले प्रभुलाई पाएँ अनि उहाँलाई राम्रोसँग चिनेँ तर त्यो कुराहरूलाई चाहिँ मैले आफ्नो जीवनबाट धेरै नै हटाइसकेँ अनि उहाँमा रहेर होइन आफ्नो त्यो घमण्डीपनलाई अनि त्यो अरूसँग रिसाउने अनि बोल्दाखेरि जस्तो प्रकारले बोल्थेँ त्यो कुराहरूलाई चाहिँ मैले निकै सुधारेर अनि आफ्नो जीवनलाई होइन जब मैले प्रभुलाई नचिन्दा कस्तो मेरो जीवन बिगारेको थियो त्यो कुराहरूलाई चाहिँ सम्हालेर अहिले प्रभुमा एकदम राम्रो हुँदै अनि हरेक आफ्ना बानीहरूलाई सुधारेर चाहिँ म अगाडि बढिरहेको छु. एकदमै इन्ट्रेस्टिङ रहेछ होइन. म चाहिँ अलिक सानै टिनेज भन्दा पनि सानो हुँदै प्रभुलाई ग्रहण गरेको कारण चाहिँ मसँग त्यस्तो नराम्रो कुराहरू चाहिँ कहिले पनि मेरो जीवनमा आउन पाएन किनभने म घरको पहिलो विश्वासी भएको कारणले मैले प्रभुलाई पहिलो स्थानमा राख्नु आवश्यक थियो किनभने मेरो परिवारको लागि पनि मैले एउटा उदाहरणीय जीवन जिउन खाँचो थियो. त्यस कारण चाहिँ मेरो त्यतिखेर प्रभु सेकेन्ड लेभलमा हुनुहुन्थ्यो परिवार चाहिँ फर्स्ट प्रायोरिटीमा थियो किनभने चाहिँ मलाई म प्रभुसँग क्षमा माग्दै भनेर रहन्थेँ कि प्रभु म चाहिँ मेरो परि म के अरे तपाईँसँग आज्ञाकारितामा छु भने मेरो परिवारसँग चाहिँ म अवश्य पनि त्यो आज्ञाकारितामा हुन्छु भन्ने थियो. अनि सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो सम्बन्ध चाहिँ परमप्रभुसँग तपाईँ र मेरो सम्बन्ध जस्तो छ अनि संसारको मानिसहरूसँग पनि हामी त्यस्तै व्यवहार गर्न सक्छौँ. अनि म चाहिँ त्यही कुरालाई मैले जहिले पनि भन्थेँ म तपाईँसँग मेरो सम्बन्ध असल छ भने म संसारको मान्छेहरूले त्यही व्यवहार गर्न सक्छु भनेर म त्यही कुरा प्रभुलाई जहिले पनि अहिले पनि निरन्तर भन्दै अगाडि बढेँ. अनि त्यस कारण चाहिँ मेरो पहिलाको र अहिलेको जीवन फरक केही पनि छैन तर उहाँको शान्ति उहाँको मुक्ति अनि उहाँको आनन्द चाहिँ आनन्दले चाहिँ मेरो जीवन एकदमै धेरै परिपूर्ण छ. अनि सेवाकाई गर्नको लागि त होइन अलिकति अघि तपाईँले पनि भन्नुभयो त्यति सजिलै त छैन तर मानिसहरूले भन्छन् होइन मान्छे जो सेवाकाई गर्छ
पुरै पैसा बोरा बोरा आउँछ होइन, पुरै डलर छाप्छ मान्छेले, पुरै पैसाको अभावै हुँदैन भनेर मान्छेहरूको भनाइ छ। त्यसलाई तपाईँले कसरी बुझाउन चाहनुहुन्छ जसले चाहिँ नबुझेर भन्नुभएको छ या बुझेर भन्नुभएको छ या देखेर या नदेखेर होइन, तपाईँहरूलाई उहाँहरूलाई तपाईँले कसरी भन्नुहुन्छ कि सेवकाइ कसरी गरिन्छ, पैसा कसरी आउँछ, कसरी चाहिँ सेवकाइमा आफू अगाडि बढ्न सकिन्छ? काजलजी, यो कुरा चाहिँ मैले यहाँ धेरै भोगेको, एकदमै धेरै होइन, दिन प्रतिदिन डे बाई डे सुनिराखेको क्वेसन, एकदम सधैँभरि म सुनिराख्ने क्वेसन यो। सुन्दा सुन्दा कहिलेकाहीँ त जस्तो जवाफ उस्तै हुन्छ, जस्तो क्वेसन उस्तै जवाफ दिउँ जस्तो मलाई लाग्छ होइन, तर मलाई फेरि त्यो प्रभुको प्रेमले मलाई त्यो गर्न दिँदैन, आफूलाई आफू कन्ट्रोल गर्छ। अनि यो कुरामा चाहिँ के भन्छु भने, हामी क्रिस्चियनहरू चाहिँ पैसामा होइन तर येशूको रगतमा चाहिँ बिकेको छौँ कि होइन, हामी पैसामा होइन तर येशूको प्रेममा बिकेका छौँ। किनभने आज सारा संसारमा जानुहुन्छ भने तपाईँ सारा संसार आज सत्य प्रेमको लागि एकदमै धेरै बिथोलिएको छ, उनीहरू भावीहरूसँग सत्य प्रेम पाउनको लागि। तर क्रिस्चियनहरूले चाहिँ आजसम्म नराम्रो कुरा भनेको र नराम्रो कुराहरू सुनाएको मैले कहिले पनि सुनेको छैन। यदि कोही असल प्रेम चाहनुहुन्छ भने चाहिँ ख्रिस्टको चरणमा आउनुहोस् होइन। त्यस कारण चाहिँ म यो कुरा के भन्न चाहन्छु भने चाहिँ, क्रिस्चियनहरू चाहिँ पैसामा होइन डलरमा होइन तर येशूको रगतमा बिकेको छ र उहाँको प्रेमको प्रचार गर्छ र स्वर्गीय राज्य र अधिकारको बारेमा त्यो सन्देशहरू चाहिँ संसारमा फैलाउनको लागि आज क्रिस्चियनहरू छौँ लाग्छ। अहिलेको परिस्थितिमा चाहिँ यो कोरोना भाइरसदेखि लिएर विभिन्न कुराहरूले चाहिँ मानिसहरू चाहिँ एकदमै चिन्तामा, समस्यामा, टेन्सनमा छन् होइन, तर 99% चाहिँ अरू समस्याले चाहिँ मानिसहरू मृत्युमा पुगेका छन्, कोही सुसाइड गरेका छन्। त्यस्ता व्यक्तिहरू जो अहिले मृत्युलाई पर्खिरहेका छन् होइन, त्यस्तो व्यक्तिहरूलाई कसरी हौसला दिनुहुन्छ? म काजल जीबाट गएँ, कसरी उहाँहरूलाई चाहिँ एउटा हौसला दिनुहुन्छ? फेरि पनि धन्यवाद, असल क्वेसन मलाई सोधस लागिरहेको थियो। यो चाहिँ के भन्छु भने, म सबैभन्दा ठुलो कुरा चाहिँ म के भन्छु भने, आफूलाई यो समयहरूमा एकदम धेरै बिजी राख्नुहोस्। बिजी राख्नुहोस् भनेको मतलब मोबाइल मात्र चलाउने, गेम मात्र खेल्ने होइन, टिकटक मात्र बनाउने, फेसबुक मात्र चलाउने होइन, तर तपाईँसँग भएको कुराहरू जे कुराहरू छ नि, अब यदि तपाईँ कविता लेख्नुहुन्थ्यो होइन, यदि तपाईँ उपन्यास पढ्नुहुन्थ्यो, यदि तपाईँ गीत लेख्नुहुन्थ्यो, एज अ तपाईँ म्युजिक प्ले गर्नुहुन्थ्यो भने चाहिँ त्यो कुराहरूलाई कन्टिन्युटी दिनुहोस् क्या, त्यो कुराहरूलाई सरासर लग्नुहोस्। जे कुरा हो तपाईँसँग भएको कुरा, त्यो कुरालाई चाहिँ तपाईँले निखारेर ल्याउनुहोस्, त्यो कुरालाई निखारेर ल्याउनुहोस्। अनि तपाईँसँग यदि पढिराख्ने बानी छ भने त्यो मात्र होइन तर सबै कुराहरूलाई लेबलमा राखेर होइन, तपाईँको टाइम टेबलमा चाहिँ तपाईँ एकदम धेरै बिजी हुनुहोस्। त्यो कुराले तपाईँलाई डिप्रेसनमा लग्दैन अनि तपाईँलाई त्यो एक्लो फिल पनि गराउँदैन। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भन्छु भने, तपाईँ जहिले पनि हामी चाहिँ मलाई पनि अनि जतिजनाले हेरिराख्नु भएको छ हजुरहरूलाई के भन्न चाहन्छु भने चाहिँ, आफूभित्रदेखि आफू खुसी हुने गर्नुहोस्। किनभने अरूको भावनाले, अरूको उत्साहले, अरूको हौसलाले, अरूको एकदम धेरै महत्त्वपूर्ण शब्दले, अरूको उपहारहरूले तपाईँको हृदय खुसी हुन्छ भने त्यो कुरालाई चाहिँ आजदेखि आफूभन्दा एक लेभल, एक स्टेप अगाडि या पछाडि राखिदिनुहोस्। तर आफूभित्रदेखि आफै खुसी हुने गर्नुहोस्। त्यो खुसीले तपाईँलाई जीवन्त दिन्छ अनि त्यो खुसीले चाहिँ तपाईँलाई अनन्तको खुसी तुल्याउँछ। अनि त्यो कुराले चाहिँ तपाईँलाई कहिले पनि डिप्रेस गराउँदैन, कहिले पनि त्यो सुसाइड गर्नुपर्ने अवस्थामा चाहिँ पुर्याउँदैन। मेरो यो चाहिँ आफ्नो नितान्त महसुस अनि मेरो नितान्त यो एक्सपिरियन्स पनि हो कि, त्यस कारण चाहिँ म यही नै भन्न चाहन्छु। तपाईँहरू यस्तो ठाउँमा एउटा गाउँमा सेवाकै गर्न, प्रभुको काम गर्नको निमित्त चाहिँ आउनुभएको छ, अनि विशेष गरी म पनि तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो मेहनत, प्रभुसँगको सम्बन्ध, उहाँसँगको भरोसा, उहाँसँगको विश्वास, अनि यस ठाउँमा यो एउटा समाजमा एउटा सङ्घर्ष गरेर धेरै व्यक्तिहरूलाई चाहिँ प्रभुको सुसमाचार सुनाउँदै एउटा असल गवाही राखेर तपाईँहरूले यो ठाउँमा सेवाकै गर्नुभएको छ, तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र अन्तिममा तपाईँहरू दुवैजनाले यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण श्रोता तथा दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ? हामी जस्तै जवानहरू कति धेरैजना हुनुहुन्छ होइन, उहाँहरूले प्रभुलाई
चिन्नु पनि भएको छ अनि यहाँ त्यस पछाडि हरेक कुराहरू सोचेर बस्नु भएको छ भने चाहिँ त्यो कुराहरूलाई चाहिँ पछाडि राख्नुहोस् अनि जवान अवस्थादेखि नै प्रभुको सेवाकाईमा बिस्तारै बिस्तारै अगाडि बढ्नुहोस्। अनि म चाहिँ यो ग्रुपबाट त्यही भन्न चाहन्छु कि हरेक मानिसहरूलाई सेवाकाय गर्ने मौकाहरू अवसरहरू पाउनु सक्दैन, तर हामीले चाहिँ सुरुदेखि नै आफैले सेवाकाईमा बिस्तारै समयहरू दिन्छौँ भने चाहिँ पछिसम्म पनि हामीले प्रभुको सेवाकाईमा अझै अगाडि बढ्न सक्छौँ भन्न चाहन्छु। हुन्छ, धन्यवाद काजलजी। म चाहिँ के भन्न चाहन्छु भने जतिजनाले हामीलाई हेरिरहनु भएको छ, हामी प्रभुमा विश्वासी यसु ख्रिस्टमा ख्रिस्ट विश्वासीहरू त छँदैछौँ, तर जतिजनाले यसु ख्रिस्टलाई विश्वास गर्नुभएको छैन अनि तपाईँ आफ्नो जीवन एकदमै धेरै सङ्घर्षमा दुःखमा पीडामा भविष्यको अन्यलतामा होइन एकदमै धेरै मृत्युको घाँटीमय अवस्थाहरूबाट भएर जाँदै हुनुहुन्छ भने चाहिँ एकचोटि यसु ख्रिस्टलाई खोज्नुहोस्, एकचोटि यसु ख्रिस्टलाई बुझ्नुहोस् अनि एकचोटि यसु ख्रिस्टको चरणमा जानुहोस् अनि त्यहाँ तपाईँले अवश्य पनि त्यो शान्ति अनि त्यो आनन्द चाहिँ प्राप्त गर्नुहुनेछ। अनि यसु ख्रिस्टको नजिकमा जान चाहिँ तपाईँहरू नछोड्नु होला। अनि अन्तिममा फेरि पनि भन्न चाहन्छु, मुक्ति र उद्धार चाहिँ यसु ख्रिस्टमा मात्र छ अनि मुक्ति र उद्धार चाहिँ यसु ख्रिस्टबाट मात्र हामीले प्राप्त गर्न सक्छौँ। यो संसार क्षणभरको लागि हो होइन, हाम्रो संसारिक सबै कुराहरू, संसारिक मजमजा, संसारमा भएका सबै कुरा यावत्थकहरू हाम्रो क्षणभरको लागि हो, तर हामी चाहिँ आजसम्म हामी त्यो कुराहरूमा मात्र अलमली राखेका थियौँ भने अब आजको दिनबाट चाहिँ सोच्नुहोस् कि यो पछिको जीवनमा चाहिँ के हुन्छ र कस्तो अवस्थामा हामी पुग्छौँ, त्यो कुरालाई पनि सोचेर अगाडि बढ्नुहोला, यही नै भन्न चाहन्छु। हुन्छ, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरू यसरी नै प्रभुको नजिक भएर प्रभुको काम गर्नुहोला सधैँभरि होइन। तपाईँहरू दुवैजनालाई आइएफजिएफ मिडिया ग्रुपका तर्फबाट धन्यवाद तथा जय मसीह। धन्यवाद, जय मसीह।